नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। कांग्रेसमा आधा दर्जनभन्दा बढी सांसदहरू राष्ट्रपति र प्रधानमन्त्रीका आकांक्षी। आन्तरिक व्यवस्थापन र गठबन्धनसँग सहमति गराउन समस्या। निशुल्क र गुणस्तरीय शिक्षा दिने सरकारी घोषणा तुहियो। संघीय सरकारले स्थानीय तहलाई बजेट बिनाको जिम्मेवारी दिँदा समस्या उत्पन्न। सवारी साधनको प्रदूषण चेक जाँचमा कडाई। अत्यधिक धुवाँ फाल्ने सवारी साधनमाथि कारबाही। तुरन्त मर्मत गर्न निर्देशन। पेरुका पूर्व राष्ट्रपति कार्लोसलाई 1.5 वर्ष हिरासतमा राख्ने अदालतको आदेश। देशव्यापी आन्दोलनका कारण अशान्ति फैलियो। र अन्डर 20 महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपाल र बङ्गलादेश खेल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नयाँ सरकार गठनका सत्ता गठबन्धनका दलहरूले प्याकेजमै सहमति गर्ने तयारी गरेका छन्। सत्ता गठबन्धनले प्याकेजमै सहमति गर्ने तयारी गरेका बेला मुख्य पदमा भने कांग्रेसकै नेताहरूको सहमति जुट्न सकेको छैन। राष्ट्रपति, प्रधानमन्त्री लगायतका मुख्य पदमा कांग्रेसका आधा दर्जनभन्दा बढीले आकांक्षा देखाएका छन्। आकांक्षी धेरै हुँदा पार्टीभित्र आन्तरिक व्यवस्थापन तथा गठबन्धनमा सहमति जुटाउन समेत कांग्रेसलाई सकस पर्ने देखिएको छ। अमृत ढकालको रिपोर्ट। सत्ता गठबन्धनका दलहरूले नयाँ सरकार गठनका लागि प्याकेजमै सहमति गर्ने गरी अघि बढेका छन्। निर्वाचनमा कुनै पनि दलको बहुमत नआएपछि सत्ता गठबन्धनलाई नै निरन्तरता दिने गरी दलहरूले सबै पदमा प्याकेजमा सहमति गर्ने गरी छलफल सुरु गरेका हुन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतका पदमा दलहरूलाई सहमति खोज्न मुस्किल परेको छ। दलहरूबीच मुख्य पदमा सहमति नजुटिकन नयाँ सरकार बन्ने अवस्था पनि देखिँदैन। सत्ता गठबन्धनभित्रै मुख्य पदमा सहमति जुट्न नसक्दा प्रमुख सत्तारूढ घटक नेपाली कांग्रेस भित्रै पनि राष्ट्रपति तथा प्रधानमन्त्रीका लागि आधा दर्जनभन्दा बढीले आकांक्षा देखाएका छन्। कांग्रेसभित्र राष्ट्रपतिका लागि वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व उपसभापति गोपालमान श्रेष्ठ रेसमा छन्। सभापति देउवाले गैर सांसदलाई राष्ट्रपति बनाउने संकेत गरेका छन्। यसो भएमा पौडेल राष्ट्रपति हुने सम्भावना देखिँदैन। समानुपातिक तर्फको जनजाति कोटाको पहिलो नम्बरमा रहेका गोपालमान श्रेष्ठलाई राष्ट्रपति बनाउनेका लागि समेत देउवाले उनलाई सांसद हुनबाट रोकेको कांग्रेसभित्र चर्चा सुरु भएको छ। सत्ता गठबन्धनको तर्फबाट कांग्रेसले राष्ट्रपति पाएको अवस्थामा प्रधानमन्त्री देउवाका विश्वास पात्र मानिने श्रेष्ठ नै राष्ट्रपति हुने बलियो सम्भावना छ। प्रधानमन्त्रीका लागि भने कांग्रेसभित्र आधा दर्जनभन्दा बढीले दाबी गरेका छन्। प्रधानमन्त्री देउवा स्वयं 6औं पटक प्रधानमन्त्री हुने रेसमा छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूलाई प्रधानमन्त्रीमा समर्थन गर्न दलभित्र र बाहिरका नेताहरूसँग सहयोग मागेका छन्। संसदीय दलको निर्वाचनमा डाक्टर शेखर कोइराला आफै भिड्ने मुडमा छन्। महामन्त्री गगन थापाले त आफू प्रधानमन्त्री हुने एजेन्डा सहित निर्वाचनमा होमिएका थिए। उप प्रधानमन्त्री भइसकेका प्रकाशमान सिंहले पनि प्रधानमन्त्रीमा सहयोग गर्न दलभित्रदेखि बाहिरका नेताहरूसँगको भेटवार्ता बढाएका छन्। विगतमा देउवाको विपक्षमा उभिएका शशाङ्क कोइराला यति बेला देउवासँग नजिकिएका छन्। उनले पनि आफूलाई प्रधानमन्त्रीका रूपमा दाबी गर्दै आएका छन्। हाम्रो पार्टीसँग बहुमत छैन, त्यसै प्रधानमन्त्री हुन्छु भनेर मात्रै पनि हुँदैन हैन। अरू दलको समेत सहयोग समर्थन लिएर हाम्रो नेतृत्वमा सरकार बन्न सक्ने हो। पहिलो कुरा त्यो सबैलाई स्वीकार्य चाहिँ हुनु पर्यो, सबैलाई चाहिँ जोडेर लान सक्ने हुनु पर्यो हैन। अब दोस्रो कुरा, अब पहिलो त पार्टीभित्रै चाहिँ पार्टीको चाहिँ संसदीय दलको नेता चुनिनु पर्यो। ल अरू दलको पनि समर्थन लिएर बन्छु भन्दा पनि पहिला त पार्टीबाट चाहिँ पार्टीको नेतृत्वमा आउनु पर्यो, नेता चुनिनु पर्यो। हाम्रो 89 जना चाहिँ सांसदहरू छन् प्रत्यक्ष र समानुपातिक गरेर। ती 89 सांसदहरू र पार्टी केन्द्रीय समिति पनि छ। त्यसले चाहिँ विश्वास गर्नु पर्यो हैन। त्यसको आधारमा अनि कसले पार्टीको नेतृत्व लिन्छ संसदमा भन्ने तय हुन्छ।
राष्ट्रपतिलाई पार्टीको केन्द्रीय समितिले निर्णय गरेर पठाउनेछ। त्यसका लागि केन्द्रीय समितिमा करिब 2/3 बहुमत भएका देउवाले जसलाई चाह्यो त्यही राष्ट्रपति बन्ने पक्का छ। काङ्ग्रेसको भागमा राष्ट्रपति परेको अवस्थामा अहिलेको चर्चामा रहेका देउवा निकट गोपालमान नै राष्ट्रपति हुन सक्ने सम्भावना छ। तर प्रधानमन्त्रीका लागि भने संसदीय निर्वाचनमा बहुमत पुर्याउनु पर्नेछ। प्रत्यक्ष र समानुपातिक गरी 89 सिट जित्दा हालसम्मको समीकरणले संसदीय दलको नेतामा देउवा नै दोहोरिने सम्भावना निश्चित छ। शशाङ्क कोइराला, प्रकाशमान सिंह र विमलेन्द्र निधिले समेत देउवालाई समर्थन गर्दा संसदीय दलमा देउवालाई 89 मध्ये 62 जना सांसदले साथ दिने देखिन्छ। यता संस्थापन इतर समूहमा भने शेखर कोइराला र गगन थापा दुवै संसदीय दलको नेतामा भिन्न खोज्दा उनीहरू पक्षका भनिएका 70 सांसद पनि विभाजित हुने देखिएको छ। त्यसैले सत्ता गठबन्धनको तर्फबाट काङ्ग्रेसको भागमा राष्ट्रपति पाएको अवस्थामा गोपालमान श्रेष्ठ र प्रधानमन्त्री पाएको अवस्थामा शेरबहादुर देउवा नै दोहोरिने सम्भावना बढी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। निर्वाचन आयोगले बुझाएको प्रतिवेदन राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै नयाँ सरकार गठनका लागि बाटो खुला भएको छ। अन्तिम नतिजा सार्वजनिक भएसँगै राजनीतिक दलहरू सत्ता समीकरण र पद बाँडफाँडको जोड खटाउमा लागेका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौँ, अब कस्तो नेतृत्वको अपेक्षा गर्नुभएको छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। हामीले चाहिँ धेरैवटा राजनीतिक परिवर्तन खेप्यौँ, तर नेतृत्वहरूले चाहिँ जहिले पनि भाषण, नीति, सिद्धान्तका मात्रै कुरा गर्ने। अबको नेतृत्व भनेको अलिकति एक्सन ओरिएन्टेड र यो इकोनोमिक रिभोल्युसन, आर्थिक क्रान्ति गर्ने खालको हुनुपर्छ। औद्योगिक क्रान्तिमा ध्यान दिने खालको, देशको अर्थतन्त्र कसरी सुध्रिनुहुन्छ भन्ने खालमा एजेन्डा भएको, भिजन भएको, अलिकति क्यापेबल खालको नेतृत्व चाहिँ अब चाहिएको छ। यो एजेन्डा हाम्रा चाहिँ योजना मात्रै भनेर हामीलाई सपना मात्र देखाउने नेतृत्वले अब काम छैन। अबको देशको नेतृत्व सच्चा नेपाली देशभक्तहरूको हुनु पर्यो। हेर्नुहोस्, यो जोडजाड गर्ने, विदेशीको आदेशमा चल्ने, नेपालीको चाहिँ ध्वस्त कल कारखाना, उद्योग धन्दा, रोजगारी सबै मेन पावर खोल्न युवाहरूलाई विदेश पठाउने, यो नेतृत्व चाहिँ काम भएन। युवाहरूको हुनुपर्छ। जति पनि पुरानो दलहरू छन् नि, पहिलादेखि राजनीति गर्दै आएका, उनीहरू विस्थापित हुनुपर्छ र यो भ्रष्टाचार मुक्त हुनुपर्छ। अब यो बुढाखाडा जो जितेर बहुमतमा बसिरहेछ, अब यिनीहरूले पनि गर्ने त केही पनि होइन। यिनीहरू त नालायकै हो, काम लाग्ने नै होइन। त्यसै हुनाले अहिले एउटा यो वास्तवमा भ्याकुमै जस्तो छ कि कसैले गर्न सक्ने स्थितिमा छैन। सत्तारूढ नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले राजनीतिक पृष्ठभूमिभन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा सोच्न पनि नसकिने बताउनु भएको छ। मुलुकमा आर्थिक तथा वैदेशिक हस्तक्षेप चालिएको बेला राजनीतिक पृष्ठभूमिभन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन हुने महासचिव गुरुङको भनाइ थियो। उहाँले यो व्यवस्था र प्रणाली रहुन्जेल मुलुकको नेतृत्व गर्ने कुरा राजनीतिक दलहरूको नेतृत्वले नै गर्नुको विकल्प नरहेको प्रश्न पार्नुभयो। महासचिव गुरुङले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने कुरा अहिलेको राजनीतिक प्रणाली अनुकूलको दृष्टिकोण नभएकाले मान्ने नहुने तर्क समेत गर्नुभयो। दलहरूका नेताहरूको विकल्प छैन, दलहरूको चाहिँ विकल्प छैन, दलीय प्रणालीको विकल्प छैन, राजनीतिक पृष्ठभूमि र राजनीतिक के अरे अवस्थाको चाहिँ पृष्ठभूमिबाट आएका लिडरसिपहरूको विकल्प छैन। तर यो मान्यताभन्दा फरक ढङ्गले चाहिँ राजनीतिक पृष्ठभूमिभन्दा बाहिरका चाहिँ हैन न्युट्रलको नाममा राजनीतिक पृष्ठभूमिभन्दा बाहिरका पात्रहरूबाट चाहिँ जुन ढङ्गले सोच्ने खालको जो सोचहरू चाहिँ मतलब सुनिएको छ, यदि यथार्थ हो भने जो सुनिएको चाहिँ छ, यदि त्यो सोच हो भने चाहिँ यो प्रणालीबाटै विचलन भएको चिन्तनको उपज हो चाहिँ। महासचिव गुरुङले अब बन्ने सरकारको नेतृत्वमा आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहालको दाबी रहेको पनि बताउनुभयो। तर संसदमा कुनै पनि दलको बहुमत नभएकाले दलहरू बीचको सम्झौताबाट नै सरकारको नेतृत्व चयन हुने अवस्था मुलुकमा विद्यमान रहेको पनि उहाँले बताउनुभयो। टिकापुर घटनामा जन्म कैदको सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउन सरकारले ल्याएको अध्यादेश प्रमाणीकरणको माग गर्दै माइतीघर मण्डलामा थारू समुदायहरूले धरना दिएका छन्। सरकारले गत आइतबार टिकापुर घटनामा सजाय भोगिरहेका चौधरीलाई छुटाउने मनसायसहित
मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 को संशोधन गर्न अध्यादेश ल्याएको थियो। सोही अध्यादेशलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना दिएका हुन्। थारू कल्याणकारी सभा र थारूवान संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको धरनामा थारू समुदायसँग सम्बन्धित पार्टी सङ्गठन तथा व्यक्तिहरूको उपस्थिति रहेको थियो। उनीहरूले अध्यादेश अविलम्ब प्रमाणीकरण गरिनुपर्ने र रेशम चौधरी लगायत टिकापुर घटनामा कैदको सजाय भोगिरहेका बन्दीलाई कैद मुक्त गर्नुपर्ने माग गरेका छन्। धरनामा सहभागीहरूले अध्यादेश संवैधानिक रूपमा आएको भन्दै छिटोभन्दा छिटो प्रमाणीकरण हुनुपर्नेमा जोड दिएका छन्। धरनामा सहभागीहरूले विभिन्न मागहरू लेखिएका प्ले कार्ड बोकेका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारी सञ्चार माध्यमहरूलाई सरकारको स्तुति गान गाउन मात्रै नलाग्न आग्रह गर्नुभएको छ। आज द राइजिङ नेपालको 57 वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सञ्चार मन्त्री कार्कीले सरकारी सञ्चार माध्यमहरूले सरकारको स्तुति गान मात्रै गाउन नहुने बताउनु भएको हो। उहाँले समाजले विश्वसनीय समाचार खोजिरहेको भन्दै सरकारको स्तुति गान गाउने माध्यमको रूपमा नलाग्न आग्रह गर्नुभयो। सरकारी सञ्चार माध्यमहरूलाई सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषण गर्न उहाँको आग्रह छ। उहाँले पत्रपत्रिकाहरूलाई ठेक्का पट्टाको विज्ञापनका लागि मात्रै नभई समाचारको विश्वसनीय पत्रिकाको रूपमा स्थापित गराउन अनुरोध गर्नुभयो। मन्त्री कार्कीले सरकारले प्रेस स्वतन्त्रतालाई ध्यान दिएको बताउनुभयो। प्रेस स्वतन्त्रताको नाममा विसङ्गतिहरू देखिएको भन्दै उहाँले त्यसतर्फ सचेत हुन जरुरी रहेको उल्लेख गर्नुभयो। जे निष्पक्ष छ त्यतातर्फ ध्यान दिनुहोस् भनेर मैले सधैँ यहाँको नेतृत्व वर्गलाई आग्रह गर्दै आएको छु र आगामी दिनमा पनि यी प्रकाशनहरूले नेपाली आवाजलाई प्रतिनिधित्व गर्ने र पत्र-पत्रिका खोज्दाखेरि केवल ठेक्काका विज्ञापनका निमित्त मात्रै होइन, समाचारका निमित्त पनि विश्वसनीय पत्रिकाको रूपमा गोर्खापत्र र राइजिङ नेपाललाई जनताले त्यो दृष्टिले हेर्ने पत्रिकाको रूपमा यसलाई विकसित गर्न तपाईहरु सबैको ध्यान पुग्योस्। संविधानले दिएको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको पूर्ण रूपमा उपयोग गर्ने मुलुकको रूपमा नेपाललाई दक्षिण एसियामा नै चिनाउने गरी काम गर्नुपर्नेमा उहाँको जोड छ। सरकार भन्छ माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुन्छ, तर यो सत्य होइन। सोरै आना झुटो हो, किनकि माध्यमिक तहमा पढ्न विभिन्न बहानामा शुल्क तिर्नै पर्छ। संघीय सरकारले शिक्षा क्षेत्रको जिम्मा स्थानीय तहलाई दिँदा यस्तो अवस्था उत्पन्न भएको हो। कामको जिम्मा दिने तर बजेट नदिने गर्दा सीमित स्रोत भएका स्थानीय तहले व्यवस्थापन गर्न सकेनन्, जसका कारण दिगो विकास लक्ष्य हासिल हुने गरी शिक्षा क्षेत्रको विकासमा काम गर्न कठिनाई भइरहेको स्थानीय जनप्रतिनिधिहरूले बताउँदै आएका छन्। एक रिपोर्ट। शिक्षा पत्रकार समूहले शुक्रबार काठमाडौँमा गरेको दिगो विकास लक्ष्य कार्यान्वयनको स्थिति, चुनौती र अवसर विषय कार्यशाला गोष्ठीमा पञ्चदेवल विनायक नगरपालिकाकी मेयर अम्बिका चलाउनेले बजेटको अभावमा स्थानीय तहले शिक्षालाई गुणस्तरीय बनाउने गरी त्यसको पूर्वाधार विकासमा समेत काम गर्न सक्ने अवस्था नरहेको बताइन्। उनले संघीय सरकारले शिक्षा क्षेत्रमा बजेट नै कम दिएकाले स्थानीय तहले त्यस क्षेत्रमा लगानी बढाउन सक्ने अवस्था नरहेको पनि स्पष्ट पारिन्। उनले थोरै र सीमित स्रोत र साधनका कारण शिक्षामा दिगो विकास लक्ष्य कार्यान्वयन गर्न समस्या भइरहेको उल्लेख गरिन्। दिगो विकास पक्षलाई चाहिँ गर्ने हो भने गुणस्तरीय मान्छे उत्पादन गर्ने, गुणस्तरीय युवा उत्पादन गर्ने हो भने आधारभूत शिक्षाको गुणस्तरमा लगानी गर्नु पर्यो। संघीय सरकारले पनि हामीलाई विद्या हस्तान्तरण गर्ने कुरामा चाहिँ विद्या हस्तान्तरण गर्ने कुरामा पनि अलिक विभेद जस्तो हामी कहाँ बजेट एकदम थोरै हुने, शिक्षामा बढी चाहिँ खर्च गर्नुपर्ने, स्वास्थ्य, शिक्षा, पूर्वाधार थुप्रै कुराहरू चाहिँ अन्त हेर्नुपर्ने भयो भने बजेटको भोल्युम कम हुने। मेरो पालिकामा त 63वटा विद्यालय छ, 63वटा विद्यालय छ। शिक्षक र विद्यार्थी अनुपातमा चाहिँ तपाईँको विद्यार्थी अनुपातमा शिक्षक छैन। आवश्यकता पनि छ, भूगोल पनि त्यस्तै छ,
सङ्ख्या पनि छ, तर काम गर्दाखेरि चाहिँ यी पूर्वाधार निर्माण गर्नुपर्ने छ, अनि चाहिँ तपाईँको क्षमता वृद्धि गर्नुपर्ने छ। बाल विकास केन्द्रहरूको अघि भयो नि त, जो चाहिँ तल 15,000 बनाउने भन्यो, एकदमै विभेद छ। उनीहरूको चाहिँ काम अनुसारको पारिश्रमिक दिएको छैन राज्यले, तर कसले दिने भन्दा हामीलाई स्थानीय तहलाई चाहिँ लौ तिम्रो हामी 7,000 दिएछौँ, 8,000 दिएछौँ, 15,000 पुगाऊ, ल तिम्रो पुगाऊ है भन्यो। गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका कोषाध्यक्ष उमेश भट्टले दिगो विकास लक्ष्य हासिल हुने गरी शिक्षा क्षेत्रमा काम गर्न 3वटै तहको सरकारले मिलेर काम गर्नुपर्ने अवस्था रहेको स्मरण गराए। उनले स्थानीय तहले बजेटको कमी नहोस् भनेर शिक्षामा 20% बजेट विनियोजन गरेको, तर त्यो पर्याप्त नभएकाले त्यसमा सङ्घीय सरकारले विशेष ध्यान दिनुपर्ने बताए। स्वयंसेवक शिक्षक भर्ना कार्यविधि बनायौँ, त्यो स्वयंसेवक शिक्षक मार्फत एउटा कार्यदल बनाएर हामीले कहाँ आवश्यक हुन्छ भनेर त्यो विद्यार्थी सङ्ख्या मात्रै हाम्रो आधार बनाएनौँ, त्यसको आधारमा भूगोल पनि हेऱ्यौँ। भूगोल र विद्यार्थी सङ्ख्यालाई विश्लेषण गरेर हामीले दरबन्दी स्वयंसेवक शिक्षक राखेको थियो। आज अभिभावक बोलायो भने आउनुहुन्छ, अभिभावक चासो राख्नुहुन्छ स्कुलमा आइदिनुहुन्छ, तर त्योभन्दा पहिले अभिभावकहरू आउनुहुन्थेन। दोस्रो कुरो पूर्वाधारमा यहाँ मैले ठ्याक्कै पर्सेन्ट त मलाई थाहा छैन, एउटा प्रस्तुति गरिरहेको थिएँ। हाम्रो पालिकामा सङ्घीय र प्रदेश सरकारको भन्दा हाम्रो पालिकाले शिक्षा क्षेत्रमा बजेट पुगेको छ। झन्डै मलाई ठ्याक्कै कारण 15 देखि 20% आसपासमा शिक्षा क्षेत्रमा हाम्रो बजेट छ। मैले हेड सरहरूलाई भने अध्यक्षहरूलाई बोलाएर मैले भने हामीले दिनुपर्ने एउटा बजेट त दियौँ, अब हामी हिसाब गर्छौँ। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव घनश्याम अरियालले भने विद्यमान योजनाहरूको प्रभावकारी कार्यान्वयन गरे शिक्षा क्षेत्रमा दिगो विकास लक्ष्य हासिल गर्न कुनै कठिनाई नभएको दावी गरे, तर त्यसका लागि बजेटको कमी रहेको उनले स्वीकार गरेका छन्। उपसचिव अरियालले हाल शिक्षामा लगानी गरिएको बजेटको ठूलो हिस्सा शिक्षक कर्मचारीको तलबमा खर्च हुने भएकाले विद्यालयहरूमा थप कार्यक्रम सञ्चालन गर्न सक्ने अवस्था नरहेको बताए। हाम्रो योजनाले नै एसटिजीका गोलहरू हासिल गर्न सहायक सिद्ध छ। त्यो हिसाबले हेर्दाखेरि पनि अब ती क्रियाकलापहरूको लागि हामी 3 तहको सरकार छौँ, सबैले साझेदारी पूर्ण रूपबाट लगानी गरेर जाने हो भने त्यहाँ चाहिँ हासिल गर्न सकिने अवस्था हुन्छ। यद्यपि स्रोत चाहिँ अलिकति न्यून भएको अवस्था चाहिँ छ। अर्को यहाँ चाहिँ वैदेशिक सहायता परिचालन हुन्छ हुँदैन भन्ने साथीहरूको जिज्ञासा पनि रह्यो। अब हामीले अब एजुकेसन सेक्टरमा हेर्ने हो भने हुन त 12+28 कुराहरू पनि भयो, झन्डै 10-12% चाहिँ वैदेशिक सहायता छ शिक्षाको क्षेत्रमा। उपसचिव अरियालले दिगो विकास लक्ष्य अनुसार शिक्षा क्षेत्रमा काम गर्न 3वटै तहका सरकारले मिलेर काम गर्नुपर्ने जरुरी रहेको बताएका छन्। उनले विद्यालय तहको शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन आवश्यक बजेटको व्यवस्थापन गर्न पनि ढिलाइ गर्न नहुने बताए। आज 5औं राष्ट्रिय झण्डा दिवस देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। संयुक्त राष्ट्र सङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको सम्झनामा हरेक वर्ष पुस 1 गतेको दिनलाई राष्ट्रिय झण्डाको दिवसको रूपमा मनाउने गरिन्छ। मेनुका लम्सालको रिपोर्ट। शुक्रबार देशैभर विभिन्न कार्यक्रम आयोजना गरी 5औं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। संयुक्त राष्ट्र सङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको सम्झनामा हरेक वर्ष पुस 1 गतेका दिनलाई राष्ट्रिय झण्डा दिवस मनाउने गरिन्छ। सन् 1962 डिसेम्बर 16 मा अन्तर्राष्ट्रिय रूपमा नेपालको राष्ट्रिय झण्डाको स्थापना भएको थियो। 2075 सालमा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल र राष्ट्रिय पोषक संरक्षण महाअभियान नेपालले दिवसका रूपमा मनाउन सुरु गरेको हो। नेपालमा पछिल्लो समय झण्डाको दुरुपयोग भइरहेको भन्दै सचेतना फैलाउन अभियान स्वरूप दिवस मनाउन थालिएको राष्ट्रिय झण्डा दिवसका संस्थापकहरूको भनाइ छ। राष्ट्रिय झण्डा देशको गौरव र प्रतिष्ठाको विषय भएकाले झण्डाको सम्मान गर्नुपर्ने उनीहरूको भनाइ छ। 2019 साल अर्थात् 1962 डिसेम्बर 16 को दिन चाहिँ हाम्रो देशको झण्डा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ मान्यता प्राप्त भयो संयुक्त राष्ट्र सङ्घबाट। र त्यो दिन चाहिँ हामीले खासै नेपालको झण्डा दिवस मनाउने चलन थिएन। त्यो दिनलाई हामीले चाहिँ हेर्दै जाँदा त्यसको इतिहास खोज्दै जाँदाखेरि चाहिँ झण्डा दिवस कहिले मनाउँदा हुन्छ त? कोही साथीहरूले वैशाख 1 मा मनाइरहनु भएको छ, कोहीले पौषको 27 गते मनाइरहनु भएको छ हैन, एकता दिवसको दिन मनाइदिउँ भनेर। तर झण्डाको आफ्नो दिवस त थिएन, तर हामीले यसलाई चाहिँ जन्मायौँ।
किन जन्मायौँ त भन्दाखेरि नेपालको राष्ट्रिय झन्डा आज पो यसको इतिहास तपाईँको चाहिँ कमजोर छ त भनेको मतलब तपाईँको चाहिँ आज भर्खर हामीले सुरुवात गरेर अब अलिक पछिल्लो समयमा हेर्नुहोस् झन्डाहरू च्यात्ने झन्डाहरू जलाउने होइन झन्डाहरू तपाईँको चाहिँ च्यातिन्जेलसम्म ध्वजाबत्ती हुन्जेलसम्म पनि त स्थानीय तहहरूले नफेर्ने होइन झन्डाको दुरुपयोग बढी भयो भनेपछि यो दुरुपयोगलाई कसरी कम गर्न सकिन्छ त भन्दाखेरि यसलाई अभियानको थ्रुबाट लिएर गयौँ भनेदेखि चाहिँ यसले तपाईँ सार्थकता पाउँछ भने पछाडि हामीले 2075 साल पौषको 1 गतेबाट झन्डा दिवसको सुरुवात गऱ्यौँ र आज हामी 5औं वर्षको कार्यक्रम सम्पन्नै भयो भनौँ। नेपालको झण्डा 2 त्रिकोण एक माथि अर्को मिलेर बनेको छ। माथिल्लो त्रिकोणमा अर्धचन्द्र र तल्लोमा सूर्य रहेको छ। चन्द्रमालाई मन र बुद्धिको प्रतीक तथा सूर्यलाई ऊर्जा र पौरखको प्रतिबिम्बका रूपमा लिने गरिन्छ। झण्डामा नीलो किनारालाई शान्तिको प्रतीकको रूपमा लिने गरिन्छ। राष्ट्रिय झण्डाको सूर्यमा 12 वटा र अर्धचन्द्रमा 8 वटा कोणलाई समावेश गरिएको छ, जसको महत्व ज्योतिष शास्त्रीयसँग जोडिएको झण्डा दिवसका संस्थापकहरूको भनाइ छ। राष्ट्रिय झण्डाको सूर्यमा 12 वटा कोण हुन्छ, राशि कतिवटा हुन्छन् 12 वटा हुन्छन् भनेपछि हरेक महिना सूर्यले राशि प्रवेश गर्छ। हरेक महिना जस्तो आज हामी पौष 1 गते भनेपछि आजबाट धनु राशिमा चाहिँ सूर्य प्रवेश गर्छ हैन। यसरी जस्तो तपाईको चाहिँ माघ लाग्ने बित्तिकै चाहिँ मकर राशिमा सूर्य प्रवेश गर्छ र सूर्यले 12 वटा तपाईको चाहिँ राशिमा चाहिँ महिनै पछि प्रवेश गरिसके। जस्तै चन्द्रमाले 2.5 दिनमा तपाईको चाहिँ राशि परिवर्तन गर्छ भने सूर्यले चाहिँ हरेक महिनामा परिवर्तन गर्छ। भनेपछि यसरी परिवर्तन गर्दै जाँदाखेरि अनि संवत्सर चेन्ज हुन्छ, जसलाई हामी वर्षको रूपमा चाहिँ लिन्छौँ हैन। यो 12 चोटि सूर्य 12 वटा राशिमा प्रवेश गरे पछाडि एक चक्कर लगाइसके पछाडि चाहिँ संवत्सर चेन्ज हुन्छ, जसलाई हामीले वर्षको रूपमा लिइरहने गरेका छौँ। भनेपछि यो झण्डा त्यसरी राखियो, त्यसमा सूर्य त्यसरी राखियो र चन्द्रमाको जुन 8 वटा कोणको जुन कुराहरू छ त्यो 8 वटा कोण भनेको चाहिँ अर्ध चन्द्रमा भयो नि त। भनेपछि 8 वटा कोण त माथि छ, 8 वटा कोण त लुकेको छ भनेपछि त्यो 16 वटा कोण चाहिँ के हो त भन्दा 16 कोण भनेको चाहिँ चन्द्रमाको पूर्ण कला भन्छ। राष्ट्रिय झण्डा देशको गौरव र प्रतिष्ठाको विषय हो, तर बुझेर वा नबुझेर झण्डाको दुरुपयोग समेत हुने गरेको छ। यस्तो विषयमा सरकारी निकायहरू सचेत बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सवारी साधनको प्रदूषण चेक जाँचमा कडाई, अत्याधिक धुवाँ फाल्ने सवारी साधनमाथि कारवाही, तुरुन्त मर्मत गर्न निर्देशन। पेरुका पूर्व राष्ट्रपति कार्लोसलाई 1.5 वर्ष हिरासतमा राख्ने अदालतको आदेश, देशव्यापी आन्दोलनका कारण अशान्ति फैलियो। र अन्डर 20 महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक, पहिलो खेलमा नेपाल र बंगलादेश खेल्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। वातावरण विभागले सवारी साधनको प्रदूषण चेक जाँचमा कडाई गर्ने सुरु गरेको छ। प्रदूषण जाँच पास नगरी मापदण्ड विपरीत सवारी चलाएमा विभागले 1 लाखसम्म जरिवाना तोक्ने भएको छ। विभागले बढ्दो प्रदूषणलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकामा सवारी साधनको प्रदूषण चेक जाँच गर्न सुरु गरेको हो। वातावरण विभागको पहलमा सुरु भएको यो अभियानमा यातायात व्यवस्था विभाग र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सहयोग गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट। प्रदूषण मापदण्डको ख्याल नगर्ने सवारी साधनमाथि वातावरण विभागले कडाई गर्न सुरु गरेको छ। गत मङ्सिर पहिलो सातादेखि काठमाडौँका विभिन्न स्थानहरूमा सवारी साधनको प्रदूषण चेक जाँच गर्न सुरु गरेको विभागले थप कडा नीति लिएको हो। अत्याधिक धुवाँ फाल्ने सवारी साधनमाथि वातावरण विभागले मङ्सिरको पहिलो हप्तादेखि नै ट्राफिक प्रहरीको सहायतामा छड्के चेक जाँच सुरु गरिएको थियो। वातावरण विभागले परीक्षण गर्दा 65% भन्दा बढी अङ्क ल्याएमा सवारी साधन प्रदूषण जाँचमा फेल भएको जनाएको छ। त्यस्ता सवारी साधनलाई तुरुन्त मर्मत गर्न निर्देशन दिएको छ। 65% भन्दा कम अङ्क ल्याएका सवारी साधनलाई भने विभागले क्लिन चिट दिने गरेको छ। विभागको अनुसार पूर्ण परीक्षणमा पास नभए सुरुमा 5,000 र त्यसपछि 1 लाखसम्म पनि जरिवाना तोक्ने जनाइएको छ। यो नियम पुस 1 गतेदेखि कडाईका साथ लागू भएको विभागले जनाएको छ। यो वातावरण संरक्षण ऐन 2076 को दफा 41 को उपदफा 2 मा
उपदफा 1 बमोजिम जारी भएको आदेश भनेको राजपत्रमा सूचना प्रकाशित गरेर जारी गरेको आदेश उल्लङ्घन गर्ने व्यक्ति वा संस्थालाई महानिर्देशकले 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ भन्ने व्यवस्था छ। यही व्यवस्था अनुसार चाहिँ हामी हदैसम्मको जरिवाना गर्छौँ। अब यसरी हेर्दाखेरि चाहिँ पहिलो पटकलाई अहिले हामीले 5,000 रुपियाँ जरिवाना दिइरहेका छौँ। पहिला यातायात व्यवस्था कार्यालयहरूले एकदम थोरै जरिवाना गर्ने, तिनीहरूलाई चाहिँ मर्मत समारोह नपठाउने जस्ता कुराहरूको गुनासो आएको हुनाले अब हामीले चाहिँ नि जरिवाना पनि अलिकति बढी गर्छौँ। हामी न्यूनतम 5,000 गर्छौँ एक पटकलाई, पहिलो पटकलाई। त्यसभन्दा पछाडि पनि त्यो सुधार भएन भनेदेखि जरिवाना बढ्दै गरेर 1 लाख रुपियाँसम्म पनि पुग्न सक्छ। सवारी चालकहरूले योभन्दा अगाडिसम्म यातायात व्यवस्था कार्यालय गएर सवारीको प्रदूषण जाँचपास गरी हरियो स्टिकर लगाउने नियम थियो। तर अब यातायात कार्यालयमा घण्टौं लाइन बसेर हरियो स्टिकर लगाउन आवश्यक नभएको वातावरण विभागले स्पष्ट पारेको छ। छड्के जाँचमा हरियो स्टिकरको अवधि बाँकी रहेको अवस्थामा पनि प्रदूषण जाँचमा पास नभए त्यस्ता सवारी साधनलाई पनि जरिवाना गरिने विभागले चेतावनी दिएको छ। स्टिकर गाडीमा हुने तर प्रदूषण फेल हुने, त्यसले स्टिकरले काम गरेन। अब हामी चाहिँ डाइरेक्ट परीक्षण गर्छौँ। परीक्षणमा पास भयो भनेदेखि स्टिकर नभए पनि त्यसलाई केही फरक पर्दैन। स्टिकर राख्नु उनीहरूको दायित्व हो, राख्दा हुन्छ। तर परीक्षणमा स्टिकर भएकै कारणले परीक्षण नहुने पनि हुँदैन र परीक्षण फेल भयो भने उसलाई जरिवानाबाट छुट पनि हुँदैन। जोसँग हरियो स्टिकर छ तर पनि छड्के जाँचमा चाहिँ उहाँले तिनीहरूको पनि छड्के जाँच हुन्छ। हामी स्टिकर मात्रै हेरेर छोड्दैनौँ। साबिकमा ट्राफिक प्रहरीले हरियो स्टिकर हेरेपछि छोडिदिन्थ्यो, तर अब हामी छोड्दैनौँ। त्यसको पनि परीक्षण गर्छौँ र त्यो परीक्षणमा फेल भयो भने हरियो स्टिकर लिएकै आधारबाट उसले चाहिँ जरिवानाबाट छुट पाउँदैन, उसलाई पनि जरिवाना हुन्छ। वातावरण विभागसँग अहिले जम्मा 2वटा मात्र सवारी प्रदूषण परीक्षण गर्ने मेसिन रहेको छ। विभागले अहिले भएकै पूर्वाधारहरूलाई लिएर जतिसक्दो काम गर्ने र यस विषयमा मन्त्रालयसँग पनि कुरा गरिरहेको जनाएको छ। त्यसो त 2074 असोजमा पनि वातावरण विभाग, यातायात व्यवस्था विभाग र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको समन्वयमा सवारी साधनबाट निस्कने धुवाँको प्रदूषण जाँच गर्ने अभियानको थालनी भएको थियो। तर यो काम बीचमा त्यत्तिकै सेलायो। अहिले पुनः यो कार्य सुरु भएको छ। यो कामले निरन्तरता पाउन सके अत्याधिक धुवाँ फाल्ने पुराना सवारी साधन सञ्चालनमा नियन्त्रण आउन सक्छ, जसले वातावरणमा त सकारात्मक प्रभाव पार्ने नै छ, यात्रुहरूले समेत यान्त्रिक अवस्था राम्रो भएको सवारी साधनमा यात्रा गर्न पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। अव्यवस्थित पार्किङले गर्दा काठमाडौँको टेवाहालमा रहेको सङ्कटा मन्दिरको वातावरण नै बिग्रिएको छ। सीमित ठाउँ भएको ऐतिहासिक महत्त्व बोकेको सङ्कटा मन्दिर परिसरमा जथाभावी पार्किङ गर्दा मन्दिरको सुन्दरतामा ह्रास आएको भन्दै स्थानीयहरू चिन्तित छन्। तर सम्बन्धित निकायले कुनै चासो दिएको छैन। मेनुका लम्सालको रिपोर्ट। अव्यवस्थित पार्किङले काठमाडौँको टेवाहाल स्थित सङ्कटा मन्दिरको वातावरण कुरूप बनाएको छ। मन्दिर परिसरमा सीमित पार्किङ स्थल छ, जहाँ टेवाहालका स्थानीयदेखि भक्तजन सेवाग्राहीसम्मले पार्किङ गर्छन्। पर्याप्त ठाउँ नहुँदा सेवाग्राही जथाभावी पार्किङ गर्न बाध्य हुन्छन्। पछिल्लो समय अव्यवस्थित पार्किङ हटाउने अभियानले चलाएको काठमाडौँ महानगरले आफ्नै ओडा अगाडिको पार्किङ व्यवस्थित गर्न सकेको छैन। काठमाडौँ महानगरपालिका ओडा नम्बर 22 मा पर्ने यो मन्दिरको व्यवस्थापनको जिम्मा सङ्कटा क्लबलाई दिएको छ। क्लबले भने टेवाहालको स्थानीय र बैंक तथा सङ्घ संस्थाका लागि मात्रै पार्किङ स्थल तोकेर राखेको छ। मन्दिर दर्शन गर्न आउनेदेखि न्यू रोड आउने सेवाग्राहीले समेत मन्दिर परिसरमा जथाभावी पार्किङ गर्छन्। यसरी पार्किङ गर्दा मन्दिरको सुन्दरता घट्दै गएको छ। स्थानीयले पटक पटक ओडा तथा क्लबमा पहल गरे पनि चासो देखाएको पाइँदैन। आनन्दले बस्न पाओस्, केही छैन। आनन्दले आफ्नो दिनभरिको अब तनाव हुन्छ, मान्छेहरूको अब कति टेन्सन हुन्छ। यो मन्दिर परिसरमा आउँदाखेरि चाहिँ पोजिटिभ भाइब्रेट लिन पाओस्। एउटा आउँदाखेरि नै यहाँ सबै बाइक गाडीहरू देख्दाखेरि झन् ऊ फ्रस्ट्रेट हुन्छ कि एउटा पोजिटिभ भाइब्रेट नपाइरहेको छ। एउटा मठ मन्दिर अगाडि जथाभावी बाइक लटालिङ मन्दिर जस्तो देख्न छोडिसकेको छ कि। सङ्कटा क्लबले पार्किङ बापत सङ्घ संस्थाबाट मासिक तथा वार्षिक लाखौँ पैसा असुल्ने गर्छ। तर व्यवस्थित पार्किङको बारेमा भने त्यति चासो दिएको पाइँदैन। मन्दिर परिसरमा पार्किङको समस्या हटाउन आफूले प्रयास गरिरहेको बताउँछ। आफ्नो प्रयासले नहुने भन्दै सम्बन्धित ओडा कार्यालयलाई समेत जानकारी गराएको भन्दै पन्छिरहेको छ। हामीले हाम्रो बलबुताले भ्याएसम्म अत्यन्त यो ओडा बाइससँग टोल बाइससँग सल्लाहमा जहाँ जहाँ पार्किङ गर्ने भने त्यहाँ मात्रै गरिरहेका छौँ होइन। र यद्यपि हाम्रो अधिकांश ठाउँहरू चाहिँ सङ्कटा मन्दिर वरिपरि हामीले चाहिँ केही पर्यो भनेदेखि भनेर हामीले खाली ठाउँहरू पनि राखेका छौँ। र यद्यपि कहिले अब गुचीका कार्यक्रमहरू रहने, कहिले भोजका कार्यक्रमहरू रहँदाखेरि चाहिँ अहिले केही चाहिँ
अब व्यवस्थापन गर्न चाहिँ कठिनाइ चाहिँ हुन्छ र यहाँ चाहिँ अत्यन्त प्रेसर छ पार्किङको र हामी चाहिँ यो पार्किङलाई व्यवस्थापन गर्न अझ मेहनत गर्नुपर्छ भन्ने विषयमा छौँ र हामी स्थानीय सरकारसँग यो विषयमा कोर्डिनेट गर्न तयारी छौँ। यता ओडा कार्यालयले भने काठमाडौँभरि पार्किङको समस्या भएको उदाहरण दिँदै अव्यवस्थित पार्किङलाई नजरअन्दाज गर्नु बाध्यता रहेको बताउँछ। ओडा कार्यालय उल्टे धरहराको भूमिगत पार्किङको निर्माणपछि यो समस्या हल हुनेमा आशावादी छ। महानगरको आँखैमा यो आँगन भन्नु पर्यो होइन, वडा अफिस चाहिँ छ, महानगर चाहिँ यहाँभन्दा 200 मिटर पर चाहिँ महानगर छ। त्यति हुँदाहुँदै पनि न्युरो जस्तो ठाउँमा यो सम्पदा क्षेत्रमा यो खालको पार्किङ असुविधा हुनु भनेको चाहिँ महानगरवासीको लागि दुःखको कुरा हो। तर अब संसारभरि होइन यो पार्किङ व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ अब यो अझै पनि पूर्णतया होइन समस्यारहित हुन सकेको छैन। यसलाई न्यूनीकरण गर्ने व्यवस्थापन गर्ने प्रयास अहिले पनि जहाँ पनि खासै छ, हामी पनि गर्छौँ। तर अब सायद यो वडामा चाहिँ यो बजार क्षेत्रमा चाहिँ हाम्रो धरहराको त्यो पार्किङ स्पेस चाहिँ कम्प्लिटली चाहिँ निर्माण भइसकेपछि अलिक खोकुलो हुन्छ होला। ऐतिहासिक महत्त्व बोकेको सङ्कटा मन्दिर यसै पनि ओरपरका ठुल्ठुला घर तथा व्यावसायिक भवनका कारण सङ्कटमा छ। छेउछाउमा ठडिएका ठुला भवनले साँगुरिँदै गएको सङ्कटाको सुन्दरता नै नष्ट हुने गरी अव्यवस्थित पार्किङ गर्दा पछिल्लो समय अव्यवस्थित पार्किङ हटाउने काठमाडौँ महानगरको अभियानलाई गिज्याइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। निजगढ नगरपालिकामा रहेको बकैया खोला र धनसार खोलाबाट नदीजन्य पदार्थ उत्खनन गर्न कानुनी बाटो खुलेको छ। धनसार खोलाबाट नदीजन्य पदार्थ उत्खननमा रोक लगाउन माग गर्दै परेको रिट खारेज भएको छ। नदीजन्य पदार्थ तथा खानीजन्य पदार्थ उत्खनन नगराउन उच्च अदालत जनकपुर, अस्थायी इजलास वीरगञ्जमा परेको रिट खारेज भएको एक सातापछि धनसार खोला र बकैया खोलाको अनुगमन पनि गरिएको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। निजगढ नगरपालिकामा रहेको बकैया खोला र धनसार खोलाबाट नदीजन्य पदार्थ उत्खनन गर्न कानुनी बाटो खुलेको छ। धनसार खोलाबाट नदीजन्य पदार्थ उत्खननमा रोक लगाउन माग गर्दै परेको रिट खारेज भएको छ। एक सातापछि धनसार खोला र बकैया खोलाको अनुगमन पनि गरिएको छ। जिल्ला समन्वय समिति बाराका प्रमुख लगायत सरकारवाला निकायका प्रमुखहरूको टोलीले नदीजन्य पदार्थको ठेक्का बन्दोबस्तीमा अपनाउनु पर्ने सतर्कता, कानुनी व्यवस्था र वातावरणीय पक्षको अनुगमन गरिएको हो। अदालतमा प्रोसेस गइसकेपछि अब मेन चाहिँ यो बालुवा गिटीको सन्दर्भमा सबभन्दा अध्यक्ष भनौँ न मेरै प्राथमिकता भएको कारणले गर्दा अलिकति मलाई सब चिज हेरेर जानुपर्छ, त्यतिकै हो। त्यही भएर अहिले हेर्न आएछौँ, अब बिस्तारै जाँदैछु। त्यस्तो म हुन दिँदिनँ। मेरो कार्यकालमा म प्रयास गर्दैछु जहाँसम्म राम्रो जाओस्, कुनै औँला उठाउने काम नहोस्। वर्षायामको समय अनुसार साउन भदौ 3 महिना खोलामा उत्खनन, सङ्कलन जस्ता कुनै पनि गतिविधि गराउन कानुनले बन्दिज गरेको छ। मुद्दाका कारण निजगढका खोला नाला 6 महिनादेखि बन्द भएसँगै वर्षौंदेखि खोला बगरमा आश्रित 600 भन्दा बढी घरधुरीका सुकुम्बासीहरूलाई जीवन धान्न निकै सकस पर्दै आइरहेको छ। निजगढ बकिया खोला हाम्रो काम भएन, समस्या परेको छ, केही गरी रोजगारी केही छैन, हामीसँग उपाय छैन। हेर्नुहोस्, हामी सुके पोखरीमा माछा मार्न आज अहिले 7 महिना भइसक्यो खोला नाला बन्द भयो। के खाने हामी? घरमा चामलै छैन, के खाने? चुला कसरी बोल्छ? खोला नालामा गिटी बालु यस्तै छैन, लोड गरी काम रोजगारी हुन्थ्यो र त्यो पनि भएन। अहिले 7 महिना बन्द भइसक्यो, हामी के खाने? उपाय छैन। हाम्रो समस्या कति महिना भइसक्यो यस्तो भएको। हामीले के गरी खाएको होला र कसरी खाएको होला र हामीलाई थाहा छ। हजुर अझ थाहा खाने नै छैन, कोही दोकानमा कामै छैन। हेर्नुहोस्, हामी खोलामा गर्थ्यौँ, त्यो खोला पनि छैन, बन्द भयो। जेला पनि हामीले पाउँदैन। हेर्नुहोस्, अनि हामी चाहिँ के गरी खाने होला, कहाँ जाने होला त हामी? नदी खोलाको प्रकृति हेरी उत्खननको शैली तय गरिने निजगढ नगर प्रमुख सुरत पुरीले बताएका छन्। टेन्डर प्रक्रियामा जाँदाखेरि हातैले उत्खनन गर्ने या मेसिन लगाउने या कुन खोलामा हातले उत्खनन गर्ने या कुन खोलामा मेसिन लगाउने भन्ने कुरा चाहिँ, किनभने हातले मात्रै पनि सम्भव हुँदैन। कयौँ ठाउँ यस्तो छ कि तपाईँको बर्खाको भेलले लिएर आएर थुपारिदिएको जुन मेटेरियल छ, हातले टिप्दाखेरि चाहिँ ढुङ्गा मात्रै टिपिने भएको हुनाले गर्दाखेरि त्यो खोलालाई नै च्यानलाइज गर्नुपर्ने ठाउँमा चाहिँ मेसिन नलगाइ पनि नहुने ठाउँहरू पनि छन्। थाहा छैन, तर अहिले हाम्रो वनसँग कुनै खालको द्वन्द्व छैन।
किनभने उहाँहरू पनि वन पनि जोगाउने, बस्ती पनि जोगाउने, हामी पनि वन बस्ती दुवै जोगाएर स्थानीय आम्दानीको जुन स्रोत छ, स्थानीय सरकारको जुन अधिकार हो, त्यो नदीजन्य पदार्थबाट लिने जुन राजस्व हो, हामी वन बस्ती सबै जोगाएर राजस्व सङ्कलनमा लाग्छौँ। टेन्डर हुन नसक्नुको कारण चाहिँ अदालतमा मुद्दा थियो। गत 19 गतेको पेशीबाट चाहिँ मुद्दामा जुन रिट परेको थियो, त्यो रिट चाहिँ बदर भयो, कानुनअनुसार अगाडि बढ्ने भन्ने फैसला आयो। त्यस कारणले गर्दा आजसम्म रोकिरहेको थियो। नदीजन्य पदार्थहरू उत्खननको टेन्डर आह्वान गर्नुअघि आधिकारिक निकायबाट स्वीकृति लिई आइइए गराई कानुनी प्रक्रिया पूरा गर्न पर्ने अदालतको निर्देशनात्मक फैसला छ। आधिकारिक निकायबाट स्वीकृति सहमति लिई आइ गराई गर्नु भनेर त्यहाँबाट आदेश भइसकेपछि अहिलेको अवस्थामा उहाँहरूले वन कार्यालयबाट सहमतिको लागि अहिलेसम्म माग गर्नुभएको छैन र उहाँहरूको माग आयो भने सहमतिको लागि माग आयो भने त्यो उहाँहरूले तयार गरेको ड्राफ्टहरू हामी हेर्छौँ र त्यो ड्राफ्ट अनुसार यहाँनिर गर्न मिल्ने नमिल्ने के हो हामी पनि आफ्नो पक्षबाट वनको पक्षबाट हेरेर सहमतितर्फ हामी अगाडि बढ्छौँ। आइइए रिपोर्ट अनुसार उत्खनन गर्दा प्राकृतिक विपत्ति ननिम्तिने विज्ञहरूको सुझाव छ। अब जस्तो लालपकैयाको मैले भनिहालेँ 28,57,680 हो हैन, पुलदेखि उत्तरपट्टिको भागमा। त्यस्तै 58,57,000 समथिङ तलबाट हो। अब धनसर खोलाको भन्ने हो भने 28,40,000 हो हैन। अब यो सबै घनफिट नै हो सर। सबभन्दा ठुलो बिमारी चाहिँ यो चुरे पहाडमा हो। चुरे पहाडमा हामीले संरक्षण गर्न सकेनौँ, त्यहाँबाट इरोजन भयो, अनि त्यही मेटेरियलहरू पानी परेको बेलामा अनि बगेर आउने हो। त्यही चाहिँ मेटेरियल हामीले निर्माण सामग्रीको रूपमा युज गर्ने हो। बालुवा जति तलतिर जान्छ थिग्रिँदै जान्छ क्या, जस्तो ढुङ्गाहरू भयो, ग्रेभलहरू भयो, जम्मा हुँदै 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 डिपोजिसन हुँदै जान्छ र बालुवा त एकदम साधारण यति हल्का हुन्छ, त्योतिर तलतिर लगिहाल्छ। त्यसै कारण तपाईँको यदि सिमरीको खोलादेखि उतातिर भन्नुहुन्छ भने त्यो बालुवाको कामै छैन। राजस्व सङ्कलनका लागि अवैज्ञानिक उत्खननबाट आइपर्न पर्ने विपत्तिलाई बिर्सन मिल्दैन। वैज्ञानिक उत्खननबाट स्थानीयलाई रोजगारी सिर्जना नै अहिलेको आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। नेपाली सेना र भारतीय सेना बटालियन स्तरीय संयुक्त सैन्य अभ्यास सूर्यकिरणको 16औं श्रृङ्खला आजदेखि सुरु भएको छ। संयुक्त अभ्यास रूपन्देहीको सालछुण्डी स्थित नेपाली सैनिक ब्याटल स्कुलमा सुरु भएको हो। अभ्यासको मध्यपश्चिम प्रीतना हेडक्वार्टरका प्रीतनापति उपरथी याम प्रसाद ढकालले एक कार्यक्रमका बीच शुभारम्भ गर्नुभएको छ। विपद व्यवस्थापनको समयमा उद्धार र स्वास्थ्य उपचार लगायत प्रति विद्रोह तथा प्रति आतंकवाद जस्ता विषयहरू समावेश गरी संयुक्त अभ्यास सञ्चालन भएको हो। नेपाली सेनाबाट प्रमुख सेनानी विमल कुमार वाग्लेको नेतृत्वमा 334 जना र भारतीय सेनाबाट कर्णेल हिमांशु बाहुगुनाको नेतृत्वमा 334 जना सहभागी गराई सञ्चालन भएको उक्त संयुक्त अभ्यास आगामी पुस 14 गतेसम्म चल्नेछ। यसअघि नेपाली सेना र भारतीय सेनाको संयुक्त अभ्यास सूर्यकिरणको 15औं संस्करण भारतको पिथौरागढमा भएको थियो। 2067 सालबाट नेपाल र भारतमा वार्षिक रूपमा आलो पालो गरी सञ्चालन हुँदै आएको छ। अभ्यासमा नेपाली सेना र भारतीय सेनाका सैद्धान्तिक, व्यावहारिक र विशेष अनुभवहरूको आदान प्रदान हुने जनाइएको छ। सधैँ ढिला गरी धानको न्यूनतम समर्थन मूल्य तोक्न सरकारले यस वर्ष पनि ढिलो गरी मूल्य तोक्दा किसानका समस्या उस्तै रहेका छन्। धान भित्र्याएर गहुँ छरिसकेपछि सरकारले न्यूनतम समर्थन मूल्य तोकेपछि यस वर्ष सरकारले लिएको धान खरिद लक्ष्य पनि पूरा नहुने देखिएको छ। विगतभन्दा पनि ढिलो गरी मूल्य तोकिएपछि धान खरिद डिपो सुनसान झैँ देखिएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सदाझै ढिलो गरी धानको न्यूनतम समर्थन मूल्य तोक्ने सरकारले 2077 सालमा मात्रै समयमै समर्थन मूल्य तोकेको थियो। त्यो बेला खाद्य व्यवस्था तथा व्यापार कम्पनीको धनगढी स्थित मोहनपुर खरिद डिपोमा धान बिक्री गर्न आउने किसानको भिड थियो। तर यस वर्ष धानको न्यूनतम समर्थन मूल्य तोकिएपछि यो डिपो सुनसान जस्तै छ। धान बिक्री गर्न किसानको लाइन हुनुपर्नेमा यस वर्ष केही संख्यामा मात्रै धान बिक्री गर्न आउने किसान देखिन्छन्। सरकारले धानको न्यूनतम समर्थन मूल्य समयमै नतोकेकै कारण किसानहरूले गल्ला व्यापारी कहाँ सस्तो मूल्यमा धान बेचिसकेका छन्। अहिले केही बचेको धान लिएर किसानहरू खाद्य व्यवस्था तथा व्यापार कम्पनीको खरिद डिपोमा पुगेका छन्। यो पाला चाहिँ धान खाद्य छिटो नखुलेर चाहिँ धान अरू बेचियो, किसानलाई गहुँ छर्ने पैसा बनाउनु पर्यो। त्यो हुनाले के भएको धान अगाडि बेचियो, 2200 मा बेचियो अगाडि। पहिला खाद्यको भाउ 2967 बन्यो। त्यो हुनाले अलिअलि घरमा भएको धान पनि बेच्न ल्यायौँ। जुन धान भएको बेलामा खरिदिएको भए किसानलाई धेरै फाइदा पनि हुन्थ्यो। किसान काममा यस्तो अलि डुबिया छौँ भन्ने धेरै मार्ग छ किसानलाई। त्यही हुनाले किसानहरू माथि नचढ्ने नउक्न सक्ने कारण त्यही हो। सरकारले केही यस्तै अगाडि धानको रेट खोलिदियो भने हामी किसान जम्मै खाद्यमा बेच्ने थियौँ। अब सबै त ल्याउने होइनन्, खानलाई राख्नु पर्यो, जति छ त्यति ल्यायो। त्यही छ, किसानलाई अब धेरै मार्कामा छ किसानलाई। असोज अन्तिमतिर धान भित्राएका किसानहरू 2 महिनापछि सरकारबाट न्यूनतम समर्थन मूल्य पाउँदा दुखी छन्। समयमै मल खाद नपाएका किसानहरू सरकारले समयमै धान खरिद समेत नगरेपछि गुनासो गर्ने गरेका छन्। धान भित्राएसँगै गहुँ, लाही लगायत तरकारी लाउनु पर्ने बेलामा सरकारबाट धान खरिद नै नभएपछि प्रति क्विन्टल 700 रुपैयाँ सस्तोमा धान बिक्री गरेका छन्। घर खर्च चलाउनेदेखि हिउँदे खेतीको लागि किसानहरूले बाध्य भएर 2200 रुपैयाँ क्विन्टल धान गल्ला व्यापारी कहाँ बिक्री गरेका छन्। धान बेच्नु हामीलाई त काम नचलेर पहिला मरवारीलाई बेचिहाले। सरकारबाट ढिलो खोल्यो खाद्य होइन, खाद्य संस्थानले ढिलो खोल्यो। अलि छिटो खोलिदिए भए हामी किसानलाई केही राहत हुन्थ्यो। बेचिसकेपछि अब खोलेपछि अलिअलि खानलाई राखेको, त्यही काम नचलेपछि फेरि बेच्न आएको। धान किन्ने प्रक्रिया 1 महिनाभन्दा अगाडि कार्तिकतिरै खोलिदिए भए सजिलो हुन्थ्यो, हामी किसानलाई केही राहत हुन्थ्यो। अब व्यापारीलाई सस्तो मूल्यमा बेच्नु नपर्थ्यो। 2200 रुपैयाँ क्विन्टलको बेचे पहिला होइन, अहिले 2967 छ। किसानलाई केही राहत हुन्थ्यो। पहिला चाहिँ हामी गल्ला व्यापारीहरूलाई बेचिसक्यौँ आधा धान जति। अब त्यो अलिकति मात्रै बाँकी थियो, त्यो बेच्न ल्याएको थियौँ। अब यो घर खर्च चलाउनलाई अनि डिजल मल सबै किन्नलाई, खादमलहरू किन्नलाई अगाडि नै बेचिसक्यौँ। गहुँ छर्नु पर्यो। अब खाद्यले धेरै ढिला गर्यो, नेपाल सरकारले पनि यो मूल्य धेरै ढिला तोक्यो। त्यस कारणले हामी बेच्न बाध्य भयौँ। व्यापारीहरूलाई अगाडि खोलिदिएको भए त धेरै सजिलो हुन्थ्यो, राहत पनि हुन्थ्यो हामीहरूलाई। मल किन्नलाई पनि सजिलो हुन्थ्यो, डिजल किन्नलाई। सरकारले यो खादमल पनि समयमा दिँदैन, त्यही हो हाम्रो समस्या भनेको। धानको न्यूनतम समर्थन मूल्य सरकारले तोकेसँगै मङ्सिर 26 गतेदेखि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आफ्ना खरिद बिक्री डिपोबाट धान खरिद गरिरहेको छ। टिकापुर, सत्ती र मोहनपुर गोदामबाट धान खरिद गरिरहेको कम्पनी सुदूरपश्चिम कार्यालयले 40,000 क्विन्टल खरिद गर्ने लक्ष्य लिएको छ। हालसम्म 2000 क्विन्टल खरिद भएको जानकारी दिँदै कार्यालयले खरिद लक्ष्य पूरा हुने दावी गरेको छ। यो वर्ष चाहिँ हामीले मङ्सिरको 26 गतेबाट चाहिँ धान खरिद सुरु गरेका छौँ। टिकापुर, सत्ती र मोहनपुर गोदाममा र चाहिँ हाम्रो चाहिँ कोटा चाहिँ 40,000 क्विन्टल छ। आजसम्म चाहिँ 2000 क्विन्टल खरिद गरिसकेका छौँ। अब ढिला चाहिँ यस्तो भयो, खासमा चाहिँ यो धान खरिदको डिफ्रेन्स रकम चाहिँ बजार मूल्य भन्दाखेरि चाहिँ 700-800 बढी चाहिँ यो समर्थन मूल्यको आयो। त्यसले गर्दाखेरि चाहिँ अर्थ मन्त्रालयसँग चाहिँ यो डिफ्रेन्स रकम पैसा माग्ने काम भएको थियो हाम्रो प्रधान कार्यालयबाट, र त्यो पैसा आएपछि मात्रै धान खरिद गर्ने भन्ने कुरा थियो। र त्यति गर्दा नि अब उता माग गर्दै गर्दाखेरि यता किसानहरूको पनि दबाब आएको कारणले चाहिँ अहिले सुरु भएको हो। किसानहरूलाई आधा धान बिक्री गर्न दिने र अन्त्यमा प्रक्रिया पूरा गर्नका लागि मात्रै सरकारले 2 महिनापछि समर्थन मूल्य तोक्ने प्रवृत्ति त्याग्नुपर्ने देखिएको छ। किसानले बिउ, मल खाद, डिजल लगायतका सामान खरिद तथा घर खर्च चलाउनकै लागि
700 रुपैयाँ कम मूल्यमा गल्ला व्यापारी कहाँ धान बिक्री गरिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि पेरुका पूर्व राष्ट्रपति कार्लोसलाई 1.5 वर्ष हिरासतमा राख्ने अदालतको आदेश। देशव्यापी आन्दोलनको कारण अशान्ति फैलिँदै। र अन्डर 20 महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपाल र बङ्गलादेश खेल्ने। अब पालो अर्थ समाचारको। कर्णाली प्रदेशमा वर्षभरि नै सहुलियत मूल्य पसल सञ्चालनमा ल्याउने तयारी थालिएको छ। विश्व खाद्य कार्यक्रमको प्राविधिक सहयोगमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सहकारी मार्फत वर्षभरि नै सहुलियत मूल्य पसल सञ्चालनमा ल्याउन लागेको हो। पहिलो चरणमा कर्णालीका सुर्खेत र दैलेखमा वर्षभरि नै सहुलियत मूल्य पसल सञ्चालनमा ल्याउने तयारी गरिएको छ। यसअघि सरकारले चाडपर्वका समयमा मात्र सर्वसाधारणलाई दैनिक उपभोग गर्ने दाल, चामल, नुन, चिनी लगायतका खाद्य वस्तुहरू बजार भावभन्दा कम मूल्यमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत बिक्री वितरण गर्दै आइरहेको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी कर्णाली प्रादेशिक कार्यालयले स्थानीय उत्पादनलाई नै बढी प्रोत्साहन दिने गरी पहिलो चरणमा सुर्खेतको रामघाट स्थित भेरी पशु तथा कृषि सहकारी र दैलेखको नारायण नगरपालिका स्थित 100% प्रगतिशील सहकारी मार्फत सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने तयारी गरेको जनाएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कांग्रेसमा आधा दर्जनभन्दा बढी सांसदहरू राष्ट्रपति र प्रधानमन्त्रीका आकांक्षी। आन्तरिक व्यवस्थापन र गठबन्धनसँग सहमति गराउन समस्या। निशुल्क र गुणस्तरीय शिक्षा दिने सरकारी घोषणा तुहियो। संघीय सरकारले स्थानीय तहलाई बजेट बिनाको जिम्मेवारी दिँदा समस्या उत्पन्न। सवारी साधनको प्रदूषण चेक जाँचमा कडाई। अत्याधिक धुवाँ फाल्ने सवारी साधनमाथि कारबाही। तुरुन्त मर्मत गर्न निर्देशन। पेरुका पूर्व राष्ट्रपति कार्लोसलाई 1.5 वर्ष हिरासतमा राख्ने अदालतको आदेश। देशव्यापी आन्दोलनका कारण अशान्ति फैलियो। र अन्डर 20 महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपाल र बङ्गलादेश खेल्ने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yostv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।